आज मेरो स्कुलतिर र हामी सानो हुँदाखेरि स्विमिङ गर्ने चाहिँ एउटा पोखरी थियो, त्यहाँनिर हामी आएर पौडी खेल्ने गर्मीको मौसममा। त्यो चाहिँ यतातिर म आएको छु, तर एउटा के दुःख लाग्दो छ म तपाईँलाई लिएर आउँछु। यो पोखरी चाहिँ पहिला हामी सानो हुँदाखेरि पुरै पानीले भरिरहेको थियो, तर अब आएर पुरै सुकेर ध्वस्त परेको छ। यस्तै अरू पोखरीहरू पनि छ, त्योहरू पनि सुकेर एकदमै यस्तै भइरहेछ। अनि जलकुमी मात्रै बाँकी बसेको छ यसमा, यहाँ हेर्नु है। पहिलाको दिन र अहिलेको हेर्दाखेरि धेरै नै त्यो फरक देखिएको छ। के अरे मेरो गाउँमा एक त पानी सुकेको समस्या एकदमै धेरै अहिले गरेको छ। पोहोर सालदेखि नै सबै ह्यान्डपम्प सुकेर गएको छ। अनि त्यसले गर्दाखेरि अनि दोस्रो कुरा के गर्दाखेरि गर्मी पनि अति नै बढेको छ अहिले। त्यो सँगसँगै समयमा पानी परिरहेको छैन। त्यस्तै एकदमै जुन टाइममा तरकारी लगाउनु पर्ने रहेछ, खेती गर्ने समय रहेछ, अब त्यो खेतीहरू हुँदैन। पानी समयमा परेन भने तरकारीहरू उब्जन चाहिँ एकदमै अप्ठ्यारो भएको छ। पहिला जस्तै कोदोहरू लगाउने, मकैहरू रोप्ने, त्यस्तो खालको बालीहरू लगाउने गर्थ्यो। म त्यतिको उब्जा भइरहेछ नि। यो पालिकै कुरा गर्दाखेरि बेमौसमी वर्षाको कारणले गर्दाखेरि कति धेरै धानहरू पनि गलेर गयो। गेहुँहरू पनि अस्तिको त्यो थोरै पानी परेको कारण त्यो गेहुँहरू पनि बिग्रेर गएको छ। त्यही भएर अब किसानहरूलाई पनि कतिको धेरै क्षति पुगेको छ, त्यो पनि देखिरहेछ बाली नालीमा त्योहरूको समस्या। अब म पनि किसानकै छोरी हो। हाम्रो समुदायको आमाहरू चाहिँ धेरै आफ्नो समय दिने भनेको नै खेतमा हो, र आमाहरूलाई एउटा ठुलो टेन्सन चिन्ता चाहिँ के भएको छ नि, अब उहाँहरूले उब्जाको अन्न बालीहरूबाट नि आफ्नो बालबालिकाको पालन पोषण गरिरहेको हुन्छ। अब त्यो चाहिँ अन्न उब्जेन भने बालबालिकालाई पोषणयुक्त खाना कहाँबाट दिउँ भनेर एकदमै चिन्ता भएको छ, र मानसिक रूपमा चाहिँ एकदमै तनाव पारेको छ उहाँहरूलाई। जना पानी पड़ित रहली तो पहले में अभी में कितने पहले टाइम से पानी आ जाई रहला है। अब टाइम से पानी ना है, माने खेती के टाइम है अभी, तभी पानी ना है। जब खेती के टाइम कट जाती तो पानी आता, तो तेनाते के अनुसार अब लोग अपना अपना खेत में जितने हैं तब पानी बोरिंग हलबे छै। आ जे हे खेती में से अपन करे छै, तो जकरा पैसा है से हलत है, जकरा न है से तो तकतै। मतलब सब तरह सिंचाई के व्यवस्था न है अभी न। जेकरा पास अपन लगाने लगे कर छी तेकरा सबके लागी है न, तो बाकी न है। मतलब तोरा बारिशे के आशा में, बारिश तो समय पर नहीं हुई नहीं अभी छै। जहाँ पहले में अभी में गर्मी कितने है? बहुत पहले से तक गर्मी है, पहले से बेसी गर्मी है। बहुत समस्या पहले मच्छरे न लगी रहा, आ बहुत मच्छर रहे न। पहले ठंडा के मौसम में एको मच्छर न रहे, गर्मियों में 2 महीना मच्छर देखी रही। आ प्रत्येक महीना 12 महीना के साल हो 12 महीना मच्छर। म चाहिँ अहिले एउटा सामाजिक अभियन्ता, एउटा सहजकर्ता, फेसिलिटेटर भएर काम गर्दैछु, जुन चाहिँ एउटा एज अ ट्रेनर भन्न पनि मिल्दो रहेछ। त्यसको चाहिँ काम गरिरहेको छु म अहिले। र त्यो सँगसँगै कहिलेकाहीँ भोलिन्टियर रूपमा कुनै क्याम्पेनहरू गरिरहेको छु। जलवायु परिवर्तनकै कुराहरूको लिएर एउटा वकालत गर्ने खालको कामहरू गरिरहेको छु। आफ्नो समुदायमा यो जलवायु परिवर्तन के हो जस्तो कुराहरूलाई अवेर गर्दै चाहिँ एउटा अभियन्ताको रूपमा काम गर्दैछु म। पहिला पनि गरेको थिएँ, जस्तै सरसफाइ कार्यक्रम गरेको थिएँ, अवेरनेसमा भन्दा वर्कसपहरू पनि गरेको थिएँ। सानो बच्चाहरू छ तिनीहरूलाई जस्तै अहिले धेरै घाम आइरहेछ, अब त्यस्तो घामहरूमा चाहिँ हामी आफूलाई कसरी सुरक्षित राख्ने, अब त्यो बेला चाहिँ भएपछि हामी फर्स्ट एड कसरी गर्ने, प्राथमिक उपचार त्यतिखेर यदि हामीलाई भएन भने हाम्रै साथीलाई अथवा भाइ बहिनीहरूलाई भयो भने त्यतिखेर इमिडिएटली हामीले गर्नुपर्ने क्रियाकलापहरू के छ होइन, त्यस्तो क्रियाकलापहरू हामी पनि सिकाइरहेछौँ। स्पेसली बच्चाहरूको कुरा गर्दाखेरि त उनीहरूको पहिलो भनेकै चाहिँ शिक्षा हो, र अहिले तिनीहरूमा परेको पहिलो भनेपछि शिक्षामा नै असर परेको छ। तिनीहरूले स्कुल जान पाउँदैन, यस्तो गर्मीमा गए तापनि चाहिँ ढलेर त्यही स्कुलमै लड्छ, फेन्ट हुन्छ, त्यहाँनिर लु लाग्ने जस्ता खालको समस्याहरू देख्छ। तिनीहरूको हेल्थमा नै ठुलो गम्भीर असर पार्छ। त्यस्तै गरेर पोषणयुक्त खाना खान पाउँदैन। अब त्यो पोषणयुक्त खाना खान पाएन भने यो गर्मीले शरीरले धानिँदैन, अनि धानेन भने फेरि बिरामी पर्छ। र अहिले नि यतिको क्लाइमेट चेन्जको त्यो असर देखिँदाखेरि आउने जुन दिन छ होइन, त्यो दिनमा पनि त यो भन्दा अझ जटिल दिन आउँछ। अब त्यो बेला चाहिँ हामीले अहिलेदेखि तयार भएन भने त्यो दिनमा चाहिँ हामी के गर्ने, कसरी गर्ने भनेपछि थाहा भएन भने हामी त्यतिखेर झन् जोखिममा पर्छौँ।
त्यो कारणले गर्दाखेरि अहिलेदेखि नै बालबालिका र युवाहरूलाई जलवायु परिवर्तनको असरबारे, त्यसको कारणहरूबारे र त्यसको प्रभावहरू के कस्तो छ होइन, र हामी त्यहाँबाट बस्नको लागि के उपायहरू अपनाउनु पर्छ त्यस्तोहरू चाहिँ एकदमै चेतना हुनुपर्ने जरुरत छ। सो मेरो विचारमा अहिलेको बालबालिकालाई त्यो जलवायु परिवर्तनको बारेमा अहिलेदेखि नै बुझ्नुपर्छ।